नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 7201 र प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1 मा 539, प्रदेश 2 मा 3347, बागमती प्रदेशमा 1352, गण्डकी प्रदेशमा 224, प्रदेश 5 मा 646, कर्णाली प्रदेशमा 197 र सुदूरपश्चिम प्रदेशमा 896 जना हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,02,77,105 जना व्यक्तिहरू कोभिड-19 बाट सङ्क्रमित हुनुभएको छ भने 7,29,561 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,32,02,228 छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाखमा 15,856 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.8 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.6% छ। आज 10,462 गरी जम्मा, अहिले म पछि भन्छु त्यो जम्मा चाहिँ कति भएको छ भनेर, व्यक्तिहरूको सङ्ख्या अहिले कोभिड-19 बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 16,664 छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म सिधै आज प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनकुटाका 1, झापाका 8, मोरङका 4, सिराहाका 3, सुनसरीका 32 र उदयपुरका 7 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, उदयपुरका 8 जना र मोरङका 38 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 18 जना, महोत्तरीका 10 जना, सिराहाका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 8 जना, यसै गरी नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना, पर्साका 66 जना, भक्तपुरका 1 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, यसलाई माफ गर्नुहोस्, म फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 8 जना र सप्तरीका 11 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना र पर्साका 66 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 4 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, ललितपुरका 1 जना, नुवाकोटका 2 जना र सर्लाहीका 34 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 4 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 20 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 3 जना, कपिलवस्तुका 1 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। किर्जन्न रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा बाराका 20 जना र रौतहटका 15 जना। धुलीखेल अस्पताल धुलीखेलमा काभ्रेपलाञ्चोकका 4 जना। पाटन अस्पताल ललितपुरमा धादिङका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 8 जना, महोत्तरीका 1 जना, मकवानपुरका 1 जना, रौतहट र सर्लाहीका 1 जना। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा बर्दियाका 1 जना, धादिङका 1 जना, काठमाडौँका 3 जना,
महोत्तरीका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, भक्तपुरका 1 जना, दार्चुलाका 1 जना, धादिङका 3 जना, धनुषाका 4 जना, कास्कीका 1 जना, काठमाडौँका 13 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना र पर्साका 2 जना, सिराका 1 जना र स्याङ्जाका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 5 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 14 जना, ललितपुरका 1 जना र रौतहटका 1 जना। विद प्रयोगशालामा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना। काठमाडौँ मेडिकल कलेज प्रयोगशालामा काठमाडौँका 2 जना। ह्याम्स हस्पिटल प्रयोगशालामा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 1 जना, काठमाडौँका 4 जना र रोल्पाका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, बागलुङका 2 जना र तनहुँका 2 जना। नेसनल प्याथ ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना र कपिलवस्तुका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना र प्युठानका 10 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा अछामका 1 जना, अर्घाखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ दोलखाका 1 जना, इलाम र जाजरकोटका 1 जना, कालीकोटका 1 जना, ललितपुरका 2 जना, ओखलढुङ्गाका 2 जना, पाँचथरका 1 जना, पर्वतका 2 जना, रामेछापका 1 जना, रौतहटका 1 जना, रुकुम पश्चिमका 1 जना, सप्तरीका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यसै गरी सिराका 1 जना, सुनसरीका 1 जना, सुर्खेतका 2 जना र उदयपुरका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङका 1 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 1 जना र सुर्खेतका 3 जना र आरटीपीसीआर प्रयोगशाला दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा संक्रमितहरूको संख्या 638 रहेको छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 2614, प्रदेश 2 मा 1580, बागमतीमा 1019, गण्डकीमा 955, प्रदेश 5 मा 1812, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 2389 गरी जम्मा 11058 र हालसम्म डिस्चार्ज हुने संक्रमितहरूको संख्या यस प्रकार छ। प्रदेश 1 बाट 1044, प्रदेश 2 3385, बागमती 618, गण्डकी 1487, प्रदेश 5 4189, कर्णाली 1900, सुदूरपश्चिममा 4041 गरी जम्मा 16664 र कोभिड-19बाट संक्रमित हुनुभएका स्वास्थ्य कर्मीहरूको जम्मा संख्या 183 छ। त्यसमा प्रदेश 1 मा महिला 1 पुरुष 7 गरी 8, प्रदेश 2 मा महिला 20 पुरुष 58 गरी 78, बागमती प्रदेशमा महिला 8 पुरुष 8 गरी 16,
गण्डकी प्रदेशमा महिला 6 पुरुष 14 गरी 20 जना। प्रदेश 5 मा महिला 6 पुरुष 6 गरी 12 जना। कर्णाली प्रदेशमा महिला 6 पुरुष 16 गरी 22 जना र सुदूरपश्चिम प्रदेशमा महिला 13 पुरुष 14 गरी 27 जना। महिला जम्मा 60 जना, पुरुष जम्मा 123 जना गरी 183 जना हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू 4 वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। संक्रमितहरू शून्य भएका जिल्ला 6 वटा छन्: सोलुखुम्बु, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र जानकारी दिन चाहन्छु, चौधरी फाउन्डेसनका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 8 थान भेन्टिलेटर प्राप्त भएको छ। उक्त सहयोगले कोभिड-19 का जटिल बिरामीहरूको उपचार सेवामा मद्दत पुग्ने हुँदा सहयोगी संस्थालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले कोभिड-19 संक्रमितको मृत्यु पश्चात सुरक्षित तवरबाट शव व्यवस्थापनका लागि मापदण्ड बनाई शव व्यवस्थापन गर्दै आइरहेको छ। यसरी शव व्यवस्थापनमा कहीँ कतै बेला बेलामा अवरोध गरेको पाइएको हुँदा शव व्यवस्थापनमा समस्या एवं कहीँ कसैले बाधा अवरोध गरेमा टोल फ्री नम्बर 1144 1140 मा सम्पर्क गर्नुहुन अनुरोध छ। र हाम्रो अनुरोध पनि छ, नेपालमा कोभिड-19 का बिरामीहरूको संक्रमण दैनिक रूपमा वृद्धि भइरहेको छ। यस अवस्थामा बेड शैय्या अभाव रहेको स्थिति पनि छ। हामीलाई थाहा छ कि यो रोगको उपचारका लागि औषधि हालसम्म आविष्कार भएको छैन, प्राप्त भएको छैन। संक्रमण भइसकेपछि लक्षण देखा नपरेमा घरमै बसी सावधानीका उपायहरू अवलम्बन गर्न सकिन्छ र यसरी यो रोग नियन्त्रण र रोकथाम गर्न सकिन्छ। यसको रोकथामको एकमात्र विकल्प एसएमएस विधि अवलम्बन नै हो। यस रोगको रोकथाम नियन्त्रण गर्नका लागि समुदायका हरेक तह र तबकाका व्यक्तिहरूको जिम्मेवारी उत्तिकै रहेको छ। यसरी संक्रमण वृद्धिलाई सरकारको मात्रै काम भन्ने नठानिकन यसमा जनताहरूको पनि साथ सहयोग चाहिन्छ भन्ने कुरा हामी बताउन चाहन्छौँ। यसमा हामी सबै नागरिक कति जिम्मेवारीपूर्वक व्यवहार गरेका छौँ र आफ्नो तर्फबाट भूमिका कति निभाएका छौँ भन्ने कुरा पनि मनन गर्न जरुरी छ। अत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः विनम्रतापूर्वक अनुरोध गर्दछ कि हामी सबैले एसएमएस विधिको पालन गरौँ। यसका साथै आज आफ्नो प्रस्तुति राखिदिनु हुन स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खरेलज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। मिति 2077 श्रावण 26 गते कान्तिपुर राष्ट्रिय दैनिकमा स्वास्थ्य सामग्री खरिदको अर्को अनियमित तथा सस्तो प्रस्ताव पन्छाएर महँगो पीसीआर किनिँदै भन्ने शीर्षकमा प्रकाशित समाचारका सन्दर्भमा स्वास्थ्य सेवा विभागको गम्भीर ध्यान आकर्षण भएको छ। स्वास्थ्य सेवा विभागले विश्व बैंकले छनौट गरेको द युनाइटेड नेसन्स अफिस फर प्रोजेक्ट सर्भिस अथवा UNOPS सँग 1 लाख थान आरटीपीसीआर रिएजेन्ट $9.85 प्रति किट र 50,000 RNA एक्सट्र्याक्सन किट्स $2.15 प्रति किटको दरले जम्मा $10,92,500 बराबरको स्वास्थ्य सेवा विभाग र UNOPS बीच मिति 2077 श्रावण 16 मा खरिद सम्झौता भएको थियो। उक्त खरिद प्रक्रियामा बोल प्रदाताहरूले के कति कुन भन्ने विषयमा UNOPS जिम्मेवार रहेको बेहोरा जानकारी गराइन्छ। आपूर्तिकर्ता छान्ने जिम्मा समेत विश्व बैंकले छनौट गरेको खरिद एजेन्सी UNOPS को नै हो। UNOPS ले प्रस्ताव गरेका विभिन्न कम्पनीका उत्पादन मध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरका सबै प्रयोगशालामा रहेको पीसीआर मेसिनमा प्रयोग गर्न मिल्ने गरी तयार गरिएको प्राविधिक स्पेसिफिकेसन सँग मिल्ने रिएजेन्ट खरिद गरी आपूर्ति गर्न
विभागबाट अनुरोध गरिएको हो। हालको विषम परिस्थितिमा ल्याब टेस्ट अति आवश्यक भएको बेहोरा सबैमा सर्वविदितै छ। सोही बमोजिम प्राप्त स्पेसिफिकेसन अनुसारको रिएजेन्ट आपूर्ति गरी कोभिड-19 को विश्वव्यापी महामारी तथा प्रकोप नियन्त्रण र रोकथामको लागि आवश्यक रिएजेन्ट तथा स्वास्थ्य सामग्रीको अभाव हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, विश्व बैंक र UNOPS को साझा प्रतिबद्धता अनुरूप नै गुणस्तरयुक्त स्पेसिफिकेसन प्राविधिक रूपमा सक्षम देखिएका कम्पनीको रिएजेन्ट खरिद गरिएको बेहोरा अवगत गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने असरका विषयमा संवेदनशील रही स्वास्थ्य सामग्रीको खरिद तथा गुणस्तरको सन्दर्भमा प्राविधिक पुष्ट्याइ बिना प्रकाशित समाचार प्रति कुनै भ्रममा नरहन सबैमा अनुरोध गर्दछ। साथै यस खालको समाचारले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अनवरत रूपमा खटिएका स्वास्थ्यकर्मी तथा समग्र टिमको मनोबलमा असर पर्ने भएकोले प्रचलित ऐन नियमको अधीनमा रही विशेष परिस्थितिमा गरिएको कार्यहरूको संवेदनशीलतालाई समेत मनन गरी समाचार सम्प्रेषण गर्नुहुन अनुरोध गर्दछ। धन्यवाद। र धन्यवाद डाक्टर रमेश खरेलज्यू। र आजको जम्मा रियल टाइम PCR 10,462 थियो र यसरी जम्मा नेपालमा RT-PCR 4,62,698 परीक्षण भएको छ। र आज म थोरै बिरामीहरूको विवरण पनि प्रस्तुत गर्न गइरहेको छु कि होम आइसोलेसनमा बस्ने बिरामीहरूको सङ्ख्या 224 छ र आइसियु बेड कोभिड-19 को लागि जम्मा 1134, भेन्टिलेटर चाहिँ 576 र आइसियुमा रहेका केसहरूको सङ्ख्या 85 छ र यसमध्ये भेन्टिलेटरमा 3 जना बिरामी हुनुहुन्छ। यसबाहेक आज हाम्रो दुःखद खबरहरू छन्। बिरामीहरूको निधन पनि भएको छ। धनुषा जिल्ला विदेय नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुःखद निधन भएको छ। काभ्रे जिल्ला 5 खाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला 12 वर्षीय नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुःखद निधन भएको छ र यसरी निधन हुनेहरूको सङ्ख्या जम्मा 83 पुगेको छ। निधन हुनेहरूको चिर शान्तिको लागि मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोभिड-19 को नेशनल अपडेट यही सकिन्छ। धन्यवाद। नमस्कार।